हाम्रो त अब यो पानी परेपछि जहिले यस्तै हुन्छ होइन अब यो तलतिरको कोठामा बसी मान्छेहरूको सामान थियो त्यो डुब्यो यता अङ्कलहरूको पनि अब खाने ठाउँ कहाँ अब थाहा छैन अब यसरी सबै डुब्यो अरू माथि त केही अब के गर्नुहुन्छ त यस्तो डुब्या छ कोठामा पुरै डुब्या छ बस्ने अवस्था छैन पकाउँदा पकाएर खाने अवस्था छैन के गर्नुहुन्छ त उहाँहरू अब के गर्नु अब पानी खोल्न सक्यौँ भने खोल्नु खोल्ने अब सकेन भने अब केही व्यवस्था गर्नुपर्छ यताउता कति समय भयो डुबेको भयो होला एक डेढ घन्टा त भयो होला पहिला पनि यस्तो भएको थियो पहिला चार पाँच दुई तिन वर्ष अगाडि यस्तो भएको थियो अनि बर्खामा होइन कहिले काहीँ हुन्थ्यो दुई तिन वर्ष अगाडि भएको थियो अहिले अब तुलनात्मक रूपमा यसपालि अलिक बढी डुब्या हो ओहो अब के हुन्छ त अब कसरी कसरी मिलाउनुहुन्छ त पानी रोक्यो अब हेरौँ यताउता यो पाइपहरू खोलौँ खोल्यो भने खोल्यो भएन भने यताउता व्यवस्था गर्नुपर्छ अब मेरो नाम देवकी कटवाला आजको बाढीले यहाँ बहिनीहरूको सबै भए जति सामान सबै सखापै भयो केही नै रहेन चामलदेखि लगेर लुगा फाटो सबै भयो अनि यो बाटोबाट सबै पस्यो यो बाटो उचालेपछि होइन अनि यस्तो अहिलेसम्म भएको थिएन आज साह्रै आपतमा पऱ्यो हामी अहिलेसम्म हामीलाई यो यस्तो भएको चाहिँ थाहा थिएन यहाँ बाहिर चाहिँ अलिअलि हुन्थ्यो यसरी भित्र पसेको थिएन नभए उहाँहरूलाई नै सोध्नुहोस् आज चाहिँ साह्रै भिजेको घरभित्रै छिरेको छ कसरी बस्नु बस्नु अब यो नानीहरू साना छन् यो बहिनीहरूको होइन यिनीहरूको बिजोग भयो माथि पनि ठाउँ छैन तल पनि यस्तो भयो बिजोग भयो कसरी बस्ने के गर्ने एक वर्ष अगाडि हाम्रो यो घर डुब्छ यो हेरिदिनु यो बनाइदिनु भनेर भन्दा पनि नटेरी बस्नु भएको छ अब हाम्रो त घर बास अब खानापिना बच्चा यस्ता बालबच्चा छन् के गर्ने कहाँ बस्ने अब कोही पनि आउनु भएको छैन कोही आउनु भएको छैन पहिला पनि राख्नु भएको राखेको हो हामीले खोइ कसैले कहीँ सुन्दैन भित्र पनि एक चाहिँ यो मान्छे पस्यो तर यस्तो बिजोक्ति भएको थिएन अब आज त बालबच्चा अब सुत्ने ठाउँ छैन सामानहरू भत्र गोल केही छैन यस्तो बुढी 80 वर्षको आमा हुनुहुन्छ तपाईँको शुभ नाम रिल गुरुङ यहीँको स्थानीय हो तपाईँ कपनको हजुर अविरल वर्षा पछाडि बाढी आएको छ यसमा के क्षति पुगेको छ बाढीले के कुराहरूलाई अवरोध गरेको छ यसले मानव हिँडुल गर्न लगायत तपाईँको चाहिँ यो चाहिँ मुसलधारे पानी परेपछि चाहिँ सधैँ नै यस्तै हो यहाँ यो भित्र ढल पनि पहिला सिङ्गल थियो अहिले डबल बनाएको डबल सिङ्गलमा कहिले पनि यो घटना भएन डबल गरियो डबल गर्दाखेरि चाहिँ तपाईँको यो ढल चाहिँ यसरी जिग्ज्याग र तपाईँको ढलको चेम्बर चाहिँ अल्को होचो बनाइदिएको हुनाले यो तलबाट रिटर्न आएको यो चाहिँ ढलभित्र नअटेर आएको होइन तलबाट रिटर्न आएको पानी हो रिटर्न आएर यसरी माथि निस्केको हाम्रो अनुभवमा चाहिँ यसबाट के क्षति पुग्ने अनुमान गर्नु भएको छ यसमा त तपाईँको फुल रूपमा चाहिँ तपाईँको 11 नम्बर 10 नम्बर 12 नम्बर यसलाई टच गरेर बस्ने नागरिकलाई चाहिँ फुल्ली रूपमै यसले विगतमा पनि यसरी नै चाहिँ नि नाश गरेको सबैको घरमा पस्ने छ यो तपाईँको चाहिँ सरकारी तवरबाट काम हुँदा तपाईँको चाहिँ नि यो उठ्दै आउँछ माथि उठ्दै आउँछ यो तल जाँदैन माथि उठ्छ यसको
त्यस्तो खालको छ अहिलेको विद्वानहरूले बनाउने काम गर्ने त्यसरी पाइन्छ हामीले देख्दाखेरि। मिल्छ हामी त्यहीँबाट आएको भर्खरै जानुहोस् न, उहाँको खोलो तर्दै गरेको पनि हालिदिनु पर्छ, चप्पल हाल्दैन खोलो तरेको भर्खरै आयौँ त्यो घुँडा घुँडाबाट।